काबुलीवाला, रविन्द्रनाथ टैगोर। मेरी सबैभन्दा सानी छोरी मिनी मात्र 5 वर्षकी छिन्। उनीबाट छिनभरका लागि पनि कुरा नगरी बस्न सकिँदैन। यस संसारमा अस्तित्वमा आएपछि उनलाई भाषा सिक्न मात्र 1 वर्ष लागेको थियो। त्यसपछि तिनी जबसम्म जाग्दछिन् तबसम्म एक पल पनि शान्त भएर चुपचाप बस्न सक्दिनन्। उनकी आमा कहिलेकाहीँ उनलाई हप्काएर उनको मुख बन्द गरिदिन्छन्, तर म यस्तो गर्न सक्दिनँ। मिनी मौन रहिन् भने उनी यस्तो अचम्मकी देखिन्छन् कि मलाई उनको मौनता धेरै बेरसम्म सह्य हुँदैन। यही कारण हो कि उनी मसित अलि बढी नै उत्साहका साथ कुराकानी गर्ने गर्छिन्। त्यस दिन प्रातःकालमै म आफ्नो उपन्यासको 17औं अध्याय लेख्ने तयारी गरि नै रहेको थिएँ कि मिनीले आएर भनिन्, बाबा, रामदयाल दरबान कागलाई कौवा भन्दै थिए। तिनले केही जान्दैनन् है बाबा। उनको कुरा सुनेर उनलाई विश्वका अनेक भाषाहरूको भिन्नताका बारेमा बताउन थाल्दै थिए कि तबसम्म उनले अर्को कुरो सुरु गरिदिन्। सुन्नुहोस् बाबा, यो जो वर्षा हुन्छ त्यसका विषयमा भोलाले भन्दै थिए कि जब आकाशबाट हात्तीले आफ्नो सुँडबाट पानी खन्याउँछ तब नै वर्षा हुन्छ। हो आमा, भोला कति झुट बोल्छन्। उनको जुन बोल्ने बानी छ बस बोलि नै रहन्छन्, दिन रात बोलिरहन्छन्। पुनः यस बारेमा मेरो राय बुझ्नका लागि अलिकति पनि प्रतीक्षा नगरेर उनले तत्काल सोध्न थालिन्, कसो बाबा, आमा तपाईको को पर्नुहुन्छ? मैले मनमनै भने साली, तर स्पष्ट रूपमा भने मिनी तिमी जाऊ र भोलासित खेल, मलाई अहिले धेरै काम गर्नु छ। उनी गइनन्। मैले लेख्ने मेज नजिकै मेरै खुट्टानेर बसेर हात खुट्टा हल्लाउँदै बालगीतको पंक्ति दोहोरै भट्ट्याउन थालिन्। त्यतिखेर मैले उपन्यासको 17औं अध्यायमा जब प्रताप सिंह अँधेरी रातमा कञ्चनमालालाई साथमा लिएर कारागारको अग्लो झ्यालमुनि नदीको पानीमा कुदिरहेका थिए त्यसैको दृश्य वर्णन गरिरहेको थिए। घरमा मेरो कोठा सडकको किनारमै थियो। अचानक फेरि मिनीले बालगीतका पंक्ति भट्ट्याउन थालिन्। त्यसपछि फेरि खेल्न छोडी दगुर्दै झ्याल नजिकै गइन् र जोडसित पुकार्न थालिन्, काबुलीवाला, ओ काबुलीवाला। एकजना मैला र खुकुला लुगा लगाएको, शिरमा पगडी बाँधेको, काँधमा झोला भिरेको र हातमा अंगुरका 2-4 पेटी लिएको काबुली मन्द गतिमा सडकमा हिँडिरहेको थियो। त्यसलाई देखेर मेरी प्यारी छोरीका मनमा कस्तो भाव जाग्यो त्यो भन्न म असमर्थ छु, तर अहिले पनि उनी जोड तोडले पुकारिरहेकी थिइन्। मैले सोचे अब केही छिनमै काँधमा झोला भिरेर एउटा विपत्ति मेरो शिरमा आएर सवार हुनेछ र मेरो उपन्यासको 17औं अध्याय समाप्त हुन पाउने छैन। तर मिनीको पुकार सुनेर काबुलीले जसै हाँसेर आफ्नो मुहार यता घुमायो र हाम्रो घरतिर आउन थाल्यो, त्यतिखेरै मिनी एकदमै छिटो दगुरेर घरभित्र भागिन् र हराइन्। उनको मनमा आफू जस्ता अनेक ससाना बच्चाहरूलाई यस्ता मान्छेले झोलामा हालेर लैजान्छन् भन्ने भावना भरिएको थियो। काबुलीले आएर सलाम गर्यो र हाँस्दै उभिएर मिनीको प्रतीक्षा गर्न थाल्यो। मैले सोचेँ मेरो उपन्यासका पात्र प्रताप सिंह र कञ्चनमाला दुवैजना ठूलो समस्यामा छन्, तर पनि यस मान्छेलाई घर बोलाएर केही पनि नकिन्नु उचित हुँदैन। यो सोचेर काबुलीसित केही वस्तु किने। त्यसपछि उससित यताउताका कुरा पनि हुन थाले। अब्दुल रहमानसित रूस, अंग्रेज र सीमा नीतिका बारेमा विभिन्न कुराहरू भए। अन्तमा उठ्ने बेला उसले भन्यो, सर, हजुरकी छोरी कहाँ गइन्? मिनीका मनमा जुन बेकारको डर उत्पन्न भएको थियो त्यसलाई हटाउने उद्देश्यले मैले मिनीलाई भित्रबाट बोलाएँ। उनी डराउँदै मसित नजिकिएर उभिन् र भयभीत आँखाले उनले काबुलीको मुहार र त्यसको झोलातिर हेर्न थालिन्। काबुलीले आफ्नो झोलाबाट किसमिस र खुबानी निकालेर मिनीलाई दिन चाह्यो, तर त्यो लिने आँट मिनीको भएन। उनी अझ बढी भयभीत भएर मसँगै टाँसिएकी थिइन्। काबुली र मिनीको पहिलो परिचय ठिक यसरी नै भयो। केही दिनपछिको कुरा हो। एक दिन एका बिहानै कुनै आवश्यक काम परेर बाहिर निस्कँदाखेरि देखेँ कि मेरी छोरी ढोका नजिकै रहेको बेन्चमा बसेर आफ्नो स्वभाव अनुसार बिना हिचकिचाहट कुरा गरिरहेकी थिइन् र काबुली उनका खुट्टा नजिकै बसेर हाँस्दै उनका कुरा सुनिरहेको थियो।
प्रसङ्ग अनुसार उसले बीचबीचमा आफ्नो राय पनि खित्रो भाषामा व्यक्त गरिरहेको थियो। मिनीको 5 वर्षको उमेरको अनुभवमा काबुली समान धैर्य धारण गर्न सक्ने श्रोता सायद मुस्किलैले कुनै दिन मिलेको होला। मैले त्यहाँ देखेँ उनको ससानो आँचल बदाम र किसमिसले भरिएको थियो। मैले काबुलीलाई मनाही गर्दै भने, यिनलाई यो सब किन दिनुभयो, फेरि यस्तो नगर्नुहोला। यति भनेर मैले खल्तीबाट 8 आना पैसा निकालेर उसलाई दिएँ। उसले सहजै मबाट 8 आना पैसा लिएर आफ्नो झोलामा राख्यो। कामबाट म घर फर्कँदाखेरि त्यो 8 आना पैसाको विषयलाई लिएर त्यहाँ हल्लाखोर भइरहेको थियो। मिनीको आमाले हातमा त्यो अठन्नी लिएर हप्काउँदै मिनीसित सोधिरहेकी थिइन्, तिमीले यो अठन्नी पैसा कहाँबाट ल्यायौ? मिनीले जवाफ दिइन्, काबुलीवालाले दिएका हुन्। उनकी आमाले भनिन्, काबुलीवालासित तिमीले अठन्नी किन लियौ? मिनीले अनुहार रुन्चे बनाएर भनिन्, उनले आफै दिएका हुन्, मैले मागेको होइन। त्यहाँ पुगेपछि मैले मिनीमाथि आइपरेको विपत्तिबाट उनलाई बचाएर बाहिर ल्याएँ। मिनीसित कुरा गर्दै जाँदा थाहा भयो कि काबुलीवालासित मिनीको यो दोस्रो भेटघाट मात्र थिएन। ती दिनहरूमा ऊ हरेक दिन त्यहाँ आउँथ्यो र मिनीको निर्दोष लोभी हृदयमा पेस्ता बदामको घुस दिदी उनीकै हदसम्म यसले उनीमाथि अधिकार कायम गरेको थियो। यी दुई मित्रहरूमा प्रतिदिन केही बनी बनाऊ रमाइला कुरा र परिहास भइरहन्थ्यो। काबुलीवाला रहमानलाई देख्ने बित्तिकै आएर हाँस्दै मिनीले सोध्थिन्, काबुलीवाला, ओ काबुलीवाला, झोलामा के छ? रहमान बिना मतलब जिस्कँदै उनलाई जवाफ दिने गर्थ्यो, हात्ती, अर्थात् उसको झोलाभित्र हात्ती छ। यही उनीहरूको ठट्टाको अर्थ थियो र यस्तो ठट्टामा दुवैलाई खुब आनन्द पनि आउँथ्यो। जाडोयामको बिहानी पखको एउटा उमेरदार र एउटी बच्चीको सरल हाँसो मलाई पनि ज्यादै राम्रो लाग्थ्यो। मैले सबै रहस्य बुझेँ। जुन अठन्नी मैले काबुलीवालालाई दिएको थिएँ त्यही उसले मिनीलाई फिर्ता गरिदिएको थियो। ती दिनहरूमा एउटा अर्को कुरा पनि चल्ने गर्थ्यो। रहमानले मिनीसित भन्ने गर्थ्यो, नानु, तिमी कहिल्यै पतिघर अर्थात् ससुराली नजानु है। बङ्गाली परिवारका छोरीहरू बालककालमै पतिघर शब्दका बारेमा जानकार हुन्छन्, तर हामी केही आधुनिक भएकाले हामीले यी निर्दोष बालिकालाई पतिघरका बारेमा केही भनेका थिएनौँ। यसैले उनले रहमानले भनेका कुराको अर्थ राम्ररी बुझ्दिनथिन्। तर पनि यस कुराको जवाफ नदिएर बस्नु उनको स्वभाव विपरीत हुन्थ्यो। त्यसैले उनले उल्टै रहमानसित नै सोध्ने गर्थिन्, तपाईँ ससुराल जानुहुन्छ? रहमान आफ्ना काल्पनिक ससुराप्रति रिस प्रदर्शन गर्नका लागि आफ्नो कसिलो र ठूलो गुस्सा तन्काएर भन्थ्यो, मैले ससुरालाई खुब ठटाउनेछु। यो सुनेर मिनी ससुरा नामको कुनै अपरिचित प्राणीको दुर्दशाको कल्पना गरेर खुब खुसी हुन्थिन्। हेर्दा हेर्दै शरद ऋतुको आगमन भयो। प्राचीन कालमा राजा महाराजाहरू यसै समयमा दिग्विजयका लागि निस्कने गर्थे। म कलकत्ता छाडेर कहिले कहीँ गइन। सम्भवतः त्यसैले होला मेरो मन संसारभरिको भ्रमण गर्ने गर्छ। अर्थात् म आफ्नै घरमा नै सधैँ बस्ने हुनाले बाहिरी दुनियाँ हेर्नका लागि मेरो मन सदैव लालायित हुने गर्छ। कुनै पनि देशको नाम सुन्ने बित्तिकै मेरो मन त्यहाँ पुग्नका लागि आतुर हुन्छ। कुनै विदेशीलाई देख्ने बित्तिकै मेरो मनमा नदी, पहाड, जङ्गलका बीचमा एउटा कुटीको कल्पनासँगै उल्लासले भरिएको स्वतन्त्र जीवनको एउटा चित्र उत्पन्न हुन्छ। यता मेरो स्वभाव पनि देशहरू जस्तै छ, जुन आफ्नो स्थान छोडेर इन्च तक पनि यताउति हुँदैनन्। देश बाहिर निस्कने नाम मात्र लिँदाखेरि पनि मलाई एकदम झ्याउ लाग्न थाल्छ। त्यसैले अचेल बिहानदेखि नै आफ्नो कोठामा मेजको सामुन्ने बसेर काबुलीवालासित गफ गरेर धेरै हदसम्म भ्रमण यात्राको उद्देश्य पूरा गर्ने गर्छु। काबुलीवाला आफ्ना कर्महरूको कथा निकै रुचिपूर्वक सुनाउने गर्छ। दुवैतिर खाल्डाखुल्डी, दुर्गम जलेका राता राता अग्ला पहाडहरूका माला, बीचमा पातला रेगिस्तानी बाटाहरू र तिनमा यात्रीहरू चढेका ऊँटहरूको लस्कर हिँडिरहेको छ। पगरी गुथेका व्यापारी र यात्रीहरू कुनै ऊँटमा र कुनै पैदल हिँडिरहेका छन्। कुनैका हातमा भाला छ त कुनैका हातमा पुराना जमानाको चकमट पत्थरबाट पड्काउनेवाला बन्दुक। काबुलीवाला आफ्नो उच्च स्वरमा खित्रो भाषाको प्रयोग गरेर आफ्नो वेतनका बारेमा सुनाइरहन्थ्यो र चित्र मेरा आँखाका सामु यात्रीहरूको समूह चाहिँ पार हुँदै जान्थ्यो।
मिनीकी आमा साह्रै शङ्कालु स्वभावकी महिला हुन्। गल्लीमा हलुका पनि आवाज सुन्दा बित्तिकै संसारभरका सबै मतवाला रक्स्याहाहरू हाम्रै घरमा आइरहेका छन् भन्ने उनलाई लाग्थ्यो। उनको सोचाइमा दुनियाँ चोर, डाकु, रक्स्याहा, सर्प, बाघ, मलेरिया, सुँगुरहरू, झ्याउकिरी र गोराहरूबाट भरिएको छ। यो कुरा उनको दिमागमा भरिएको छ। यति उमेर बितिसक्दा पनि उनको मनबाट डर त्रासको भाव हट्न सकेको छैन। खास गरी रहमान काबुलीवालाका बारेमा उनी पूर्ण मात्रामा आश्वस्त थिएनन्। उसमाथि तीव्र दृष्टि राख्नका लागि उनी मलाई बारम्बार सल्लाह दिइरहन्थिन्। म उनको शङ्कालाई हाँसेर उडाइदिन्थेँ। उनी मसित एक एक गरेर कैयौँ प्रश्नहरू सोध्ने गर्थिन्। के कहिल्यै कसैका छोराछोरी चोरिएका छैनन्? के काबुलमा अहिले पनि दास प्रथा कायम छैन त? एउटा लम्बा चौडा काबुलीका लागि एउटा सानो बच्चालाई चोरेर लैजान एकदमै सामान्य काम होइन र? मैले उनका तर्कलाई मान्नु पर्दथ्यो कि यो कुरो एकदमै असम्भव त होइन, तर विश्वसनीय पनि होइन। विश्वास गर्ने शक्ति हरेक व्यक्तिमा समान हुँदैन। त्यसैले मेरी पत्नीका मनमा यो डरको भाव गहिरो जरा जमाएर बसेको थियो। बिना कुनै दोष, मात्र सन्देहवश रहमानलाई मैले आफ्नो घरमा आउन मनाही गर्न सकिनँ। हरेक वर्ष माघ महिनामा रहमान स्वदेश फर्किने गर्छ। त्यसैले यी दिनहरूमा ऊ आफ्ना रुपैयाँको वसुलीमा एकदमै व्यस्त रहन्छ। उसलाई वसुलीका लागि घर घरमा धाउनुपर्छ, तर पनि ऊ दिनमा एकपटक आएर मिनीसित अवश्य भेटेर जान्छ। देख्दाखेरि लाग्छ मानव दुबईमा कुनै षड्यन्त्र चलिरहेको छ। जुन दिन ऊ बिहान आउन पाउँदैन त्यस दिन साँझ अवश्य आउने गर्छ। अँध्यारो कोठाको कुनामा त्यो खुकुलो कुर्ता पाइजामा लगाएको झोलासोलावाला लम्बा चौडा मान्छेलाई देखेर साँच्चै नै मनमा अचानक डरको भावना उत्पन्न हुन्छ। तर जब म देख्छु कि मिनी काबुलीवाला भनेर हाँस्दै हाँस्दै दगुर्दै आउँछिन् र फरक फरक उमेरका दुई मित्रहरूमा पुरानो सहज ठट्टा मजाक चल्न थाल्छ, त मेरो हृदय खुसीले पुलकित हुन पुग्छ। एक दिन म एका बिहानै आफ्नो सानो कोठामा बसेर आफ्नो नयाँ किताबको प्रुफ पढिरहेको थिएँ। पछिल्लो 2 दिनदेखि एकदमै कडा जाडो बढिरहेको थियो। चारैतिर सबै मानिसहरू जाडाले कठ्याङ्ग्रिएर दाँत कटकटाइरहेका थिए। झ्यालबाट घाम आएर मेचमुनि मेरा खुट्टामा परिरहेको थियो, जुन निकै सुनौलो लागिरहेको थियो। त्यतिखेर बिहानको 8 बजेको थियो होला, जब गलबन्दी बेरेर बिहान भ्रमणका लागि घरबाट बाहिर निस्केका मानिसहरू आफ्नो भ्रमण समाप्त गरेर घर फर्किरहेका थिए। यतिखेर नै सडकमा चर्को आवाज सुनियो। उत्सुकतावश मैले झ्यालबाट बाहिर हेरेँ। रहमान काबुलीवालालाई 2 जना सिपाहीले बाँधेर ल्याउँदै थिए। उसका पछि पछि रमिते केटाहरूको समूह आइरहेको थियो। रहमान खुकुला लुगामा, रगतका दाग र सिपाहीका हातमा रगतले रङ्गिएको एउटा छुरा थियो। ढोकाबाट बाहिर आएँ र मैले सिपाहीहरूसित मामिला के हो भनेर सोधेँ। केही त्यस सिपाहीले र केही रहमानले बतायो कि हाम्रो छिमेकमा बस्ने एकजना मानिसले उधारो एउटा रामपुरी तन्ना किनेको थियो। केही रुपैयाँ अहिले पनि उसित रहमानले लिन बाँकी थियो, जुन रुपैयाँ दिन त्यो छिमेकी तयार भएन। यसै विषयलाई लिएर बहस र तँ हुँदाहुँदै रहमानले उसलाई छुरा प्रहार गर्यो। अहिले पनि रहमान त्यो बेइमान मान्छेप्रति अनेक फोहोर गाली गर्दै थियो कि यत्तिकैमा काबुलीवाला पुकार्दै मिनी घरबाट बाहिर निस्किन्। मिनीलाई देखेको क्षणभरमै रहमानको क्रोधले रातो भएको चेहरा एक उद्दीप्त मुस्कानमा परिणत हुन पुग्यो। उसको काँधमा झोली थिएन, त्यसैले झोलीका बारेमा 2 मित्रहरूको पुरानो बहस चल्न सकेन। मिनी आउँदा बित्तिकै उसित सोधिहालिन्, तपाईँ ससुराल जानुहुन्छ? रहमानले हाँसेर भन्यो, त्यही त जाँदैछु। रहमानलाई प्रतीत भयो कि मिनी उसको जवाफ सुनेर मुस्कुराइनन्। तब उसले हातको मुक्का देखाउँदै भन्यो, ससुरालाई ठटाउँथे के गरौँ, हात बाँधिएका छन्। घातक चोट पुर्याएको एवं छुरा हानेको अपराधमा रहमानलाई कैयौं वर्षको जेल सजाय भयो। त्यसपछि रहमानका बारेमा सुस्त सबै कुरा बिर्सँदै गए। हामीहरू आफ्ना घरमा दैनिक कामहरूमा अभ्यस्त भएकाले आरामले दिनहरू बितिरहेका थिए। यसबीचमा हामीहरूका मनमा कहिल्यै पनि यो भाव उत्पन्न भएन कि पहाडहरूमा स्वतन्त्रतापूर्वक घुम्नेवाला मान्छेले जेलको चौघेराभित्र कसरी वर्षपछि वर्ष गरेर
कयौं वर्ष गुजारिरहेको होला। यो कुरा मेरो मनमा कहिल्यै आएन। बाचाल एवं चञ्चल हृदय मिनीको व्यवहार त झनै आश्चर्यजनक थियो। उनले एकदमै सजिलो गरी आफ्नो त्यस पुरानो मित्रलाई बिर्सेर पहिले त नयाँ सहिज र सुस्त आफ्ना उमेरका साथीहरूसित खेलेर रमाउन थालिन्। यहाँसम्म कि उनले मेरो कोठातिर झुल्क्याउन पनि छोडिन्, जहाँ म लेखपढको काम गर्ने गर्थेँ। मैले पनि एक किसिमले उनीसित कट्टी गरेको थिएँ। यसरी अनेक वर्ष बिते। वर्षौंपछि फेरि आज शरद ऋतुको मौसम आयो। यी दिनमा मेरी मिनीको विवाहको तिथि निश्चित भएको छ। दुर्गा पूजाको छुट्टीमा नै उनको विवाह सम्पन्न हुनेछ। कैलाशवासिनी पार्वतीका साथसाथै मेरो घरकी आनन्दमयी ज्योति पिताका घरमा अँध्यारो छाएर पतिको घरमा जानेछिन्। आजको बिहान निकै सुन्दर एवं मधुर थियो। वर्षौंपछि आजको शरद ऋतुको सूर्यका किरणहरूले मनमा एक किसिमको नयाँ ऊर्जाको सञ्चार गरिरहेका थिए। वर्षापछिको शरद ऋतुको धोइएको धूपले खारिएको सुनले झैं सुनौलो रूप धारण गरेको थियो। कलकत्ताका गलीहरूमा एक आपसमा जोडिएका फोहोर घरहरूमा पनि सूर्यका किरणहरूको चमकले एक किसिमको अनौठो सुन्दर छटा छाएको छ। आज हाम्रा घरमा बिहान घाम झुल्कनु अघिदेखि नै सनै बाजा बज्न थालेको थियो। मलाई यस्तो प्रतीत भइरहेको छ जस्तो कि त्यो सनै मेरा हड्डी पसलीहरू हुँदै हृदयमा पुगेर बचिरहेको छ। त्यसको कर्ण भैरवी राग मानौ मेरो सामु उपस्थित बिछोडको पीडालाई जाडोको धूपका साथमा संसारभरि फैलाइरहेको छ। आज मेरी मिनीको विवाह हो। आज हाम्रो घरमा बिहानैदेखि निकै चहल पहल छ। आफन्तहरूको आवत चावत सुरु भएको छ। आँगनमा बाँस बाँधेर सामियाना लगाउने व्यवस्था भइरहेको छ। घरका कोठाहरूमा र बरन्डामा झुन्ड्याइएका झल्लरी बत्तीहरू हावाको धक्कासँगै टिन टिन बजेको सुनिरहेको छ। होहल्लाको त आज कुनै अन्त नै छैन। म पढ्ने लेख्ने कोठामा बसेर खर्चको हिसाब किताब लेखिरहेको थिएँ। अकस्मात भित्र आएर रहमानले सलाम गर्यो र एक छेउमा उभियो। सुरुमा त मैले उसलाई चिन्नै सकिनँ, किनकि उसित न त त्यो झोली थियो न त उसले लम्बा र खुकुला कपडाहरू नै लगाएको थियो। उसको शिरमा लामा लामा बाल पनि थिएनन् र उसको मुहारमा त्यो पुरानो चमक पनि थिएन। अन्तमा मैले उसको मुस्कुराहट देखेर उसलाई चिने। रहमान, तिमी कहिले आयौ? मैले उसित सोधेँ। उसले सुस्तरी भन्यो, म हिजो साँझ जेलबाट छुटेको हुँ। यो कुरा मेरा कानमा एकदम जोडसँग ठोक्किन पुग्यो। आजभन्दा पहिले मैले कुनै हत्यारालाई कहिल्यै पनि आफ्ना आँखाले देखेको थिइनँ। उसलाई देखेर मेरो मन विचलित चाहिँ भयो। मेरो इच्छा हुन थाल्यो कि आज यस शुभ दिनमा यो व्यक्ति यहाँबाट गइदिए धेरै राम्रो हुन्थ्यो। मैले उसित भने, आज हाम्रो घरमा एउटा जरुरी काम छ, म त्यसैमा लागेको छु। आज तिमी जाऊ। मेरो कुरा सुन्दा बित्तिकै त्यो त्यसै क्षण जान तयार भयो, तर फेरि पनि ढोका नजिकै पुगेर रोकियो र सङ्कोचले भरिएर भन्यो, एकपटक म बच्चीको मुख देख्न पाउँछु कि सर? सायद त्यसको मनमा यही विश्वास आज पनि जीवित थियो कि मिनी अहिलेसम्म नै त्यस्तै होलिन्। त्यसले सोचिरहेको होला कि मिनी आज पनि त्यसरी नै पहिले चाहिँ काबुलीवाला भन्दै पुकार्दै दगुर्दै ऊ सामु आउँछिन् र उनका हाँसो भरिएका अनौठा कुराहरूमा कुनै प्रकारको परिवर्तन आउने छैन। यहाँसम्म कि पहिलेको मित्रताको सम्झना गरेर उसले एक पेटी अंगुर र कागजका दुनामा अलिकति किसमिस र बदाम सायद कुनै आफ्नै मुलुकको साथीसित मागिवरी लिएर आएको थियो। उसको पहिलेको झोली आज उसित थिएन। मैले भने, आज घरमा धेरै काम छ, त्यसैले आज कुनैसित भेट हुन सक्दैन। मेरो कुरा सुनेर ऊ उदास नै भयो। केही बेरसम्म खिन्न भई उभिएर एक टक मतिर हेर्दै थियो। फेरि सलाम सर भनेर ढोकाबाट बाहिर निस्क्यो। मेरो हृदयमा दुःखको भाव तरङ्गित हुन थाल्यो। म उसलाई बोलाउँ कि भनेर सोच्दै नै थिएँ, यत्तिकैमा ऊ यतै आइरहेको देखेँ। कोठामा आएर उसले भन्यो, यो अंगुर, किसमिस र बदाम बच्चीका लागि लिएर आएको हुँ, उनलाई दिनुहोला।
मैले उसबाट सबै सामान लिएँ र दाम दिन चाहेँ, तर उसले जोरसँग मेरो हात पक्रियो र भन्यो, हजुरको ठुलो कृपा होस् सर, जुन सदैव याद रहनेछ। यी वस्तुको मलाई पैसा नदिनुहोस्। फेरि रोकिएर भन्यो, सर, जस्तै हजुरकी छोरी छिन्, मेरो घरमा मेरी पनि त्यस्तै छोरी छिन्। म तिनको सम्झना गरेर हजुरकी बच्चीका लागि अलिकति सुक्खा फल लिएर आउने गर्थेँ। म यहाँ अहिले कुनै सामान बेच्नका लागि आएको होइन सर। यति भनेर उसले आफ्नो कुर्ताभित्र हात हालेर एउटा मैलो कागज निकाल्यो र ज्यादै स्नेहपूर्वक त्यसका तहहरू खोलेर दुवै हातले त्यसलाई मेजमा फिजाइदियो। मैले देखेँ त्यस कागजमा एउटा सानो हातको छाप छ। फोटो होइन, तैलचित्र होइन, मात्र हत्केलामा थोरै कालो लगाएर त्यसैको निशान लिएको छ। छोरीको ससानो सम्झनालाई छातीमा लगाएर हरेक वर्ष रहमान कलकत्ताका गल्लीहरूमा सुक्खा फल बेच्नका लागि आउने गर्थ्यो। मानौ त्यो निर्दोष सानी बच्चीको हातको स्पर्शले उसको बिछोडले भरिएको चौडा छातीमा अमृत घोलिरहन्थ्यो। यो देखेर मेरा आँखा आँसुले भरिए। फेरि मैले यो बिर्सिएँ कि त्यो एउटा काबुली मेवावाला हो र म उच्च घरानको बङ्गाली। मैले यो अनुभव गर्न थालेँ कि जो त्यो हो त्यही म पनि हुँ। यो पनि बाबा हो र म पनि बाबा हुँ। उसकी पर्वतवासिनी सानी पार्वतीका हातका निशानले नै मेरी छोरी मिनीको सम्झना गराइदियो। मैले तत्कालै मिनीलाई बाहिर बोलाउन लगाएँ। घरमा यस कुरालाई लिएर ठुलो आपत्ति गरियो, तर मैले कुनै कुरो सुनिनँ। विवाहको रातो बनारसी साडी पहिरी निधारमा चन्दनको अल्पना सजाएर दुलही बनेकी मिनी एकदमै लजाउँदै मेरो सामु उभिन्। उनलाई देखेर काबुलीवाला पहिले त एकदमै आश्चर्यचकित चाहिँ भयो। आफ्नो पुरानो कुरा यसपटक दोहोर्याउन सकेन। अन्तमा हाँसेर भन्यो, नानु, तिमी ससुराल जान्छौ? मिनी अब ससुराल शब्दको अर्थ राम्ररी बुझ्दछिन्। उनले पहिले जस्तो जवाफ दिन सकिनन्। रहमानको प्रश्न सुनेर उनको अनुहार लाजले रातो भयो। उनी हामी सामु टाउको निहुराएर उभिन्। मलाई काबुलीवालासित मिनीको पहिलो दिनको मिलनको याद आयो। मन कुन्नी कस्तो वेदनाले भरियो। मिनी गएपछि एउटा लामो सास फेरेर रहमान त्यही जमिनमा बस्यो। अचानक उसको मनमा एउटा कुरो स्पष्ट भयो कि उसकी छोरी पनि यसबीचमा यति नै ठुली भयोली र उसित पनि अब नयाँ तरिकाले कुराकानी गर्नुपर्नेछ। त्यसले उसलाई फेरि पहिलेको रूपमा पाउने छैन। यी 8 वर्षहरूमा कुन्नी उसको के भयो होला? बिहानी पख सर्दीमा सुनौलो कोमल धूपमा सनै बज्न थाल्यो र कलकत्ताको एउटा गल्लीमा बसेको रहमानले अफगानिस्तानको मेरु पर्वतहरूको दृश्य देख्न थाल्यो। मैले उसलाई एउटा ठुलो नोट निकालेर दिएँ र भने, रहमान, तिमी आफ्नो देश, आफ्नो घरमा आफ्नी छोरीलाई भेट्न जाऊ। तिमीहरू दुईजनाको मिलन सुखबाट मेरी मिनीको कल्याण हुनेछ। यो रुपैयाँ दान गरेपछि मैले छोरीको विवाहोत्सवका 2-4 चिजहरू कम गर्नु पर्यो। मनमा जस्तो इच्छा थियो त्यसरी बिजुली बत्तीको व्यवस्था गर्न सकिन। किल्लाको अङ्ग्रेजी ब्यान्ड बाजा पनि मगाउन सकिन। घरमा आइमाईहरूले ठुलो असन्तोष प्रकट गर्न थाले। तर मङ्गल ज्योतिबाट मेरो यो शुभ समारोह उज्जवल हुन पुग्यो।